हालै सम्पन्न लगानी सम्मेलन मार्फत गैर आवासीय नेपालीहरूको सङ्घ एनआरएनएले नेपाल सरकारसँग 10 अर्ब रुपियाँको कोष बनाएर नेपालमा लगानी गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेको थियो। विभिन्न 16 परियोजनामा सम्झौता भएको उक्त सम्मेलनमा एनआरएनएले नेपालको पूर्वाधार विकासका लागि कोष मार्फत 10 अर्ब लगानी गर्ने जनाएको हो। समृद्ध नेपाल नै हाम्रो चाहिँ मुख्य योजना भनेर पहिले संसारभरका नेपालीहरूको चाहिँ एकीकृत बसेको चाहिँ फन्डहरूलाई पनि जुटाइ गर्ने नेपाल चाहिँ राइट टाइम हो यो इन्भेस्टमेन्टको लागि र यो यसलाई यही भाइब्रेसनलाई हामीले पोजिटिभ रूपमा अझै अगाडि चाहिँ बढाउनु पर्छ। यति मात्र होइन, नेपालमा लगानी कसरी आकर्षित गर्ने भनेर एनआरएनएले सरकारलाई नीतिगत रूपमै सुझाव दिएको छ। नेपालको चाहिँ इन्भेस्टमेन्ट पोलिसीलाई नै चेन्ज गर्नको लागि एनपिआई भनेर नेपाल पोलिसी इन्स्टिच्युट भनेर चाहिँ हामीले चाहिँ गठन गरेका छौँ, जुन विज्ञ सम्मेलनबाट हामीले चाहिँ त्यसलाई पारित गरेका थियौँ। सहजीकरण गर्नको लागि हामीले चाहिँ त्यो पोलिसीहरू पनि दिइसकेका छौँ। सम्मेलनमा प्रधानमन्त्री केपी ओलीले लगानी सुरक्षासँगै प्रतिफलको ग्यारेन्टीको प्रतिबद्धता गर्नु आफैमा सुखद पक्ष हो। एनआरएनएले यसले आफूहरूलाई थप उत्साहित बनाएको भन्दै जहिले पनि नेपालीको हितका पक्षमा काम गर्ने प्रतिबद्धता जनाएको छ। विदेशी लगानीकर्ताहरू आज आउनुहुन्छ र उहाँहरूको चाहिँ भोलि यसले चाहिँ एक्जिक्युट नपाउनु सक्छ, तर हामीलाई त के हुन्छ भने नेपाल सरकारले पनि मोनिटरिङ गरे आउँछ र सम्पूर्ण पब्लिकले पनि तपाईँहरूको के हो भनेर चाहिँ इभन तपाईँहरू जर्नलिस्टहरूले पनि चाहिँ तपाईँहरूको चाहिँ कहाँ पुग्यो भनेर चाहिँ जहिले पनि समाज त्यो कमिटमेन्टको लागि पनि हामीले चाहिँ यो चाहिँ अहिले चाहिँ यो इस्टाब्लिस गर्न लागेको छौँ। सरकारले आफूले गरेको प्रतिबद्धता पुरा गर्दै समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई साकार पार्न लगानी आकर्षणसँगै नेपालमा लगानी बनाउने वातावरण निर्माणमा पछि नपरोस्। हरिशरण नेउपाने, काठमाडौँ।